यहाँहरुलाई यस भिडियोमा स्वागत छ। यस भिडियोमा रोड टु द ग्रामरको बारेमा जानकारी गराइनेछ। जसका लागि वेब ब्राउजरमा गएर रोड टु ग्रामर क्लिक गरेपछि एक खालको इन्टरफेस देखिनेछ। रोड टु ग्रामर यो रोड टु बेटर ग्रामरमा क्लिक गरेपछि यहाँहरुले विभिन्न खालका इन्टरफेस देख्न सक्नुहुन्छ। जस्तो डिफरेन्ट टपिकहरु, क्विजेस, भोकाबुलरी, एक्सटेन्डेड प्र्याक्टिस, गेम्स, युनिट्स, पीडीएफ्स, किट्स, टीचर रिसोर्स, बिन्स, इंग्लिश ब्लग देख्न सक्नुहुन्छ। क्विज भित्र पनि विभिन्न अप्सनहरु, विभिन्न टपिकहरु देख्न सक्नुहुन्छ। टपिकहरुको लिस्ट देख्नुहुन्छ। कुन टपिकमा क्विजमा पार्टिसिपेट हुन मन लाग्यो त्यसको लागि यहाँहरुले टपिक चुज गर्न सक्नुहुनेछ। जसका लागि टपिक चुज गरिसकेपछि यहाँहरुको क्विज सुरु हुनेछ। Which word is an adverb? Answer quickly, यो wrong भयो। नेक्स्ट मा जाउँदा Which word is sometimes to adverb? राइट भयो। यसैगरी क्रमशः क्विजमा पार्टिसिपेट हुँदै जान सक्नुहुनेछ। र अन्तिममा यहाँहरुलाई स्कोर शो गरिनेछ। करेक्ट एन्सर, रङ एन्सर, रिजल्ट। यु आर बिगिनिङ अन्डरस्ट्यान्ड टपिक। यसका नोट हामीले लिन सकिने भयो। नोटमा क्लिक गरेर एडभर्बको पीडीएफहरु हामीले मा क्लिक गरेर पीडीएफ डाउनलोड गर्न सकिनेछ। र डाउनलोड गरेर यसलाई हामीले प्रयोग गर्न हेर्न सकिनेछ। एडभर्ब सम्बन्धी क्वेशन एन्ड अप्सन, त्यसका एन्सर कीहरु पनि पाउन सकिनेछ। एक्सटेन्डेड प्र्याक्टिसका क्वेशनहरु विभिन्न टपिकमा प्रेजेन्ट सिम्पल, व्हाट इज द प्रेजेन्ट सिम्पल टेन्स, प्रेजेन्ट सिम्पल टेन्स क्वेशनहरु भए। व्हाट इज द प्रेजेन्ट सिम्पल टेन्स सम्बन्धी विभिन्न खालका नोट्सहरु पाउन सकिनेछ। स्ट्रक्चर अफ भयो, यी स्टडी गरेर पनि थप नलेज प्राप्त गर्न सकिनेछ। भोकाबुलरीहरु, तो फ्रुट्ससँग सम्बन्धित भोकाबुलरीहरु, टाइप्स अफ फ्रुट्स। अब स्टार्टमा क्लिक गर्ने। टाइप्स अफ फ्रुट्स, यसमा हामीले व्हाट काइन्ड्स अफ फ्रुट अफ दिस, कोकोनट, सी ओ सी ओ एन यू टी, करेक्ट भयो। यसरी हामीले प्र्याक्टिस गर्न सकिनेछ। हामीले कुन होला भनेर राख्न सकिनेछ। रङ भयो, एन्सर स्ट्रबेरी थियो। चुज अ टपिक फ्रम लिस्ट बिलो, यसले चुज गरेर चाहिँ विभिन्न गेम्स खेल्ने। यो which word is a noun, wrong। let which word is noun, wrong। evaluation, correct, wrong, low score, back to menu। यसरी इंग्लिशका विभिन्न खालका क्विजहरु, गेमहरु, विभिन्न भोकाबुलरीहरु, थप प्र्याक्टिसहरु गरेर चाहिँ इंग्लिशमा एउटा लर्नरलाई चाहिँ सजिलो हुनेछ। यहाँहरुले यो भिडियो हेर्दिनु भएकोमा विशेष धन्यवाद। र थप भिडियोहरुलाई चाहिँ यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला।